वचन चाहिँ हाम्रो पास्टरले उहाँलाई सुपाली बजाएर स्वागत गर्नेछौ। पापबाट मुक्ति चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। पापबाट मुक्ति चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। यस संसारको सारा बोझ उहाँले नै लिनुहुन्छ। येशूको अर्थ परमेश्वर उद्धारक हुनुहुन्छ, बुझौ। येशूको अर्थ परमेश्वर उद्धारक हुनुहुन्छ, बुझौ। बोटमा हाँगाहरू भइरहनाले येशू चिनिनुहुन्छ। बोटमा हाँगाहरू भइरहनाले येशू चिनिनुहुन्छ। यहाँहरू सम्पूर्णमा ख्रिस्टिय अभिवादन, जय मसीह। आजको वचनलाई लिएर म न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटी ओहायोबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। महेश गढी, आजको सञ्चालिका छोरी, मण्डलीको युथ लिडर शीतल तामाङलाई धन्यवाद दिन चाहन्छु, छोरीले मलाई यो समय प्रदान गरेकोमा। र साथसाथै हामी यसरी जुममा फेरि पनि हप्ताभरिको प्रेयर सेवा पनि उपस्थित हुँदै आजको सेवा पनि हामी उपस्थित हुन सकेका छौँ। यसको निम्ति हामी सबैले एकमुष्टमा परमेश्वरलाई धन्यवाद दिन्छौँ तालीका साथ। परमेश्वर नै महिमित हुनुहुनेछ। हामी सबैजनाको इच्छा, विचार, भावनाबाट उत्पन्न भएका शब्दहरू, उत्पन्न भएका क्रियाकलापहरू, उत्पन्न भएका वाणीहरूबाट परमेश्वर पितालाई महिमा हुन सकेको होस्। यहाँहरू समक्ष छोटो प्रार्थना गरेर म विषयमा बस्नेछु आजको वचनमा। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। संसारका मानिसहरू पापले जकडिएका थिए, यस धरातलमा तपाईँ परमेश्वरले प्रभु येशूलाई पठाउनु भयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रभु येशूलाई धन्यवाद दिन्छौँ। हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि फेरि हामीलाई एक दिन लिन आउनुहुनेछ। धन्यवाद छ पिता परमेश्वर। यो वचनको समय तपाईँ परमेश्वरको हातमा राख्छु, आशिष बोल्छु येशूको नाममा, आमेन। मैले यहाँहरूको माझमा विषय देखाइसकेको छु, देख्नुभयो होला। पापबाट मुक्ति पाउने एउटै उपाय येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आज यसै विषयभित्र रहेर हामी दुई चारवटा कुराहरू सिक्नेछौँ। येशूलाई प्राप्त गर्नाले, येशूको समक्ष जानाले परमेश्वरले यस धरातलमा एउटा गाईको गोठमा सामान्य रूपमा किन प्रभु येशूलाई ल्याउनु भयो, यस कुरालाई हामी बुझ्छौँ। र येशू ख्रीष्ट को हुनुहुन्छ हामी आजको वचनबाट त्यो पनि थोरै हामी सिक्नेछौँ। र मैले यहाँहरूमा रुवाईबाट केही कुराहरू बोलिसकेको छु। येशू ख्रीष्टद्वारा नै पाप मुक्त हुन्छ, संसारको बोझहरू पनि उहाँले नै उठाइलानु भएको छ। येशूको अर्थ चाहिँ परमेश्वर उद्धारक हुनुहुन्छ। अनि तपाईँ र म प्रभु येशूलाई बोट ठहर गरेका छौँ भने हामी चाहिँ त्यो बोटमा रहिरहनु खाँचो छ। हामी त्यो बोटमा रहिरह्यौँ भने हामीले येशूलाई उहाँको गवाहीका साथ चिनाउन सक्छौँ। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने कुरालाई आज हामी यसै विषयहरूमा अगाडि बढ्नेछौँ, सिक्दै जानेछौँ। पापबाट मुक्ति पाउने एउटै उपाय येशू ख्रीष्ट मात्र हुनुहुन्छ। पहिलो तिमोथी 1:15 पनि भनेर मैले त्यहाँ राखेको छु, पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। जटिल कुरो, महत्त्वपूर्ण कुरो, हामी यो कुरोलाई बुझ्नेछौँ। प्रभु येशूको बारेमा हामी सिक्नेछौँ, र तपाईँ र मैले पनि सिकेको कुराहरू, तपाईँ र हाम्रा परिवार धेरैजनाले प्रभु येशूलाई पाउनु भएको छैन, यो अर्थलाई हामी उहाँहरूको माझ पनि राख्नेछौँ। पहिलो तिमोथी 1:15, यो वचन हर प्रकारले ग्रहण योग्य छ, स्वीकार योग्य छ, लिने योग्य छ। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो, र पापीहरूमा म सबैभन्दा मुख्य हो। तपाईँ र म पनि त पावल जत्तिकै छौ नि, हामी पनि एक समयमा यस्तै थियौँ भने जब हामी प्रभु येशूको चरणमा, प्रभु येशूको शरणमा आयौँ, हामीसँग भएका सबै पापहरू, अपराधहरू क्षमा भयो, उद्धार पाएका छौँ परमेश्वरको पुत्र येशूको नाममा अगाडि बढ्दै गर्दा।
तपाईं लुका 5 को 32 मा पनि त्यहाँ हेर्न सक्नुहुन्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। जब येशु ख्रीष्ट या धरातलमा आउनुभयो अनि उहाँले मानिसहरूलाई भन्दै हुनुहुन्छ, म धर्मीहरूलाई होइन पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। पापीहरूलाई जसले पाप गरेको छ, आदाम र हव्वाको पालादेखि नै परमेश्वरले बताएका कुराहरूमा नरहेर उनीहरूले गरेको गल्तीले त्यो गल्ती हुँदै हुँदै हामीसँग पनि आइपुगेको थियो। हामीसँग आइपुगेको गल्तीले पाएको पापलाई उद्धार गर्नका लागि प्रभु येशू यस धरातलमा संसारमा आउनुभयो अनि उहाँले भन्दै हुनुहुन्छ त्यहाँ जमातलाई, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको। उहाँ बोलाउँदै हुनुहुन्छ, उहाँले बोलाउँदै गर्दा हामीले सुन्यौँ अनि हामी उहाँको राज्यमा आयौँ अनि हामी पापबाट मुक्त भएका छौँ। अब पनि हामी पापी छौँ नभनु, उहाँद्वारा पापहरूबाट उद्धार र मुक्ति अनि क्षमा पाइसकेका व्यक्ति हौ। पापबाट क्षमा पाइसकेको व्यक्ति भएको हुनाले हामीले अरूलाई पनि बताउनु पर्ने हुन्छ। यो कुरो तपाईँले मत्ती 1:21 एउटा कुरो भेट्नुहुन्छ। अब हामी त्यहाँ जानेछौँ, येशू ख्रीष्टले नै पापबाट बचाउनु हुनेछ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, येशू जसको अर्थ हुन्छ परमेश्वर उद्धारक हुनुहुन्छ। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो मत्ती 1:21 प्रष्ट रूपले येशु आउनुको कारण मरियमको गर्भबाट जन्मिनुको अर्थलाई भोग गराउँदै गरेको कुरो छ। येशुको अर्थ हुन्छ परमेश्वर उद्धारक हुनुहुन्छ। परमेश्वर उद्धारक हुनुहुन्छ, परमेश्वर उद्धारक भएकै कारण कन्याबाट जन्म लिएर यस धरातलमा भएका पापले दबिएकाहरू, बोझले दबिएकाहरूलाई उठाउनका लागि, बचाउनका लागि उहाँ प्रभु येशूको जन्म भएको छ। त्यसकारणले तपाईँ र मैले पाएको येशू ख्रीष्ट चाहिँ पापलाई मुक्त गरेर उहाँको राज्यमा लाने एकमात्र प्रभु हुनुहुन्छ। हामी यो कुरालाई अझै अगाडि बढेर हेर्नेछौँ कि उहाँमाथि विश्वास गर्ने, को माथि, येशूमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउने छ। अर्को पनि रहेछ यहाँ, जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्दछ, स्वीकार्दछ, उसले येशूको नामद्वारा पाप क्षमा पाउँछ। प्रेरित 10:43 भन्दछ, यो कुरो हामी हेर्नेछौँ, उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। मैले थोरै मात्रै राखिरहेछु, जति आजलाई महत्त्वपूर्ण छ मैले त्यो कुरालाई यहाँ उठाइरहेको छु। प्रभु येशूले गर्नु भएको कर्तव्य, प्रभु येशूले गर्नु भएको कामहरू, परमेश्वरले उहाँमाथि दिएको जिम्मेवारीलाई पुरा गर्दै तपाईँ र म माथि चाहिँ भएका बोझहरूलाई उठाउनका लागि प्रभु येशूले गर्नु भएको कामको सबै कुराहरू चाहिँ पावल मानिसहरूको अगाडि गएर भन्दै गर्दा यो तपाईँ र मलाई पनि भन्दै गरेको अवस्था हो। उहाँमाथि भनेको येशूमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नामद्वारा पाप क्षमा पाउँछ। यो प्रेरितको कुराकानी चल्दै गर्दा प्रेरितकै पुस्तक 4:12 तपाईँ हेर्न सक्नुहुन्छ, अरू कसैमा मुक्ति छैन, यही शब्दले पूर्ण अर्थ दिँदछ हामीलाई। अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। स्वर्गमुनि, स्वर्गमा येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँदेखि मुनि जति पनि 12-13 लोकहरू छन् ती सबै लोकहरूमा एउटै नाम घोषणा गरिएको छ, त्यो नाम हो येशू नाम। येशू भनेको परमेश्वर उद्धारक
हुनुहुन्छ। हामी यो कुरालाई यसरी बुझिरहेका छौँ, परमेश्वर येशूको नामबाट यस धरतीमा आउनुभयो। येशू भनेको चाहिँ उद्धारक हुनुहुन्छ। प्रेरित 4:12, अरू कुन कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। दिएको छ भने के दिएको छ? येशू नाम एक नाम। हालेलुया, येशू नाम एक नाम। तपाईँ र मैले दिएको नाम, तपाईँ र मैले रोजेको नाम, तपाईँ र मैले छुट्याएको नाम, तपाईँ र मैले हृदयमा राखेको नाम येशू नाम। सबले भनौँ त एकचोटि, येशू नाम। हालेलुया, येशू नाम। हामी येशू नामलाई लिएर अगाडि बढिरहेका छौँ भनेदेखि अब हामी अर्को ठाउँमा हेर्नेछौँ। यो हामीले भर्खरै हेर्यौँ, उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नामद्वारा पाप क्षमा पाउँछ। यो कुरो तपाईँ र मलाई थाहा भयो, हामी ख्रिस्टद्वारा परमेश्वरको नजरमा धर्मी ठरिनु पर्छ। उहाँको नजरमा हामी धर्मी ठरिनु पर्छ। हामी येशूलाई ग्रहण गरेका व्यक्ति हो भने हामी तपाईँ र मति के हुनु पर्यो? धर्मी ठरिनु पर्यो। कारण के त भन्दा, उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नामद्वारा, येशूको नामद्वारा के पाउनेछ? क्षमा पाउनेछ। हामी ख्रिस्टद्वारा परमेश्वरको नजरमा धर्मी ठरिन सकौँ भनेर परमेश्वरले जसले कहिल्यै पाप गर्नु भएन यस्तो ख्रिस्ट येशूलाई नै हाम्रो निम्ति पाप भेटी तुल्याउनु भयो। र यस कुरालाई बाइबलमा भनिएको छ 2 कोरिन्थी 5:21, अस्ति हाम्रो मण्डलीको एल्डर भीमद्वारा पनि आइरहेको अवस्था थियो, हामी सुनिरहेका थियौँ 2 कोरिन्थी 5:21, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अनि यसरी पनि भनिएको छ, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ। यहाँ त महत्त्वपूर्ण कुरा दुईटा रहेछ, उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। उहाँमा भनेको कसमा? प्रभु येशूमा। परमेश्वरको धार्मिकतालाई हामी शारीरिक अवस्था, मानसिक अवस्था, आत्मिक अवस्था, बोली वचन, उठाइ बसाई, व्यवहार, सबै कुराबाट धार्मिकतामा अगाडि बढ्न सकौँ, किनकि हामीले पापलाई चिनेका छौँ। पाप नचिन्नु हुनेलाई प्रभु येशू आउनु भएको, जसले पाप गरे पछाडि पापलाई चिनेन अनि पापैको माथि पाप गर्दै गयो, यस्ता मानिसहरूको निम्ति चाहिँ पाप नगरुन्, स्वर्ग राज्यमा जाउन् भनेर पाप नचिन्नेहरूलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अनि येशूद्वारा के गर्नुभयो? पापलाई चिनाएर येशूको माध्यमबाट मुक्ति गर्नुभयो, पाप क्षमा गराउनु भयो। अनि त्यसै कारण भनिन्छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। तपाईँ र म धर्मी भएको हुनाले विश्वासद्वारा जिउने छौँ। यो कुरो हबक्कुक 2:4 लेखिएको छ, रोमी 1:17 लेखिएको छ, गलाती 3:11 लेखिएको छ, हिब्रू 10:38 लेखिएको छ। धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यहाँ 2-4 ठाउँबाट मैले निकालेँ, यस्ता धेरै ठाउँमा यो कुरो लेखिएको छ। तपाईँ र म चाहिँ विश्वासद्वारा जिउने व्यक्ति भएको हुनाले हामी कहिले पनि पापका कुराहरू, पापका हेराइहरू, पापका बोली वचनहरू गर्नु हुँदैन, किनकि हामीले पापलाई चिनेर उद्धार र मुक्तिको बाटोमा बढिरहेका छौँ। किनकि येशू नै परमेश्वर उद्धारक हुनुहुन्छ भन्ने अर्थलाई आज हामी सिकिरहेका छौँ, बुझिरहेका छौँ। योहन्ना 15:5 हामीलाई भन्दछ, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हामीले मन्डे टु फ्राइडेमा हुने सेवामा मण्डलीको छोरी होमाबाट जो व्यक्ति बोटमा रहन्छ त्यसका हाँगा कहिल्यै पनि सेलाउँदैन, कहिल्यै पनि मुर्जाउँदैन, कहिल्यै पनि त्यसका हाँगाहरू सुकेर जाँदैन। वचन सुन्दै गर्दा कि यो वचनलाई पनि हामीले सुनेका थियौँ, दागको बोट म हुँ, बोट म हुँ। येशूले भन्नुभयो, तिमीहरू चाहिँ हाँगाहरू हो, तपाईँ र म
जसले जहाँबाट हेर्दै हुनुहुन्छ, जसले जहाँबाट यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईलाई यो कुरो भित्र बोध हुन सकोस्, तपाई सुन्ने व्यक्तिलाई कि तपाईले भन्नु पर्छ म हागा हुँ, येशु बोट हुनुहुन्छ, म येशुसँग रहिरहे भने सदा सर्वदा म ओइलाउने छुइन। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने, यदि कोही ममा रह्यो भने, येशुमा रह्यो भने र म त्यसमा रहे भने, त्यसले धेरै फल फलाउँछ। बोट रूपी येशुलाई छोड्ने बित्तिकै फल फलाउन सक्दैन, सुकेर जान्छ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कुनै कुरो चाहना गर्यो हाम्रै बल बुद्धिले गरेको काम धन्दाले आएको रुपियाँ पैसाले यो गाडी किनेको भन्यो भने, मेरै बल बुद्धि र मेरै कारणले काम गरेर मैले यो व्यवसाय गरेको हुँ भन्यो भने, यसले येशुबाट अलग रहेको अर्थले के गर्छ, केही हुन सक्दैन। बिस्तारै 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 सुक्दै गएको नदी जस्तै अन्तिममा बगर मात्रै हुन्छ। बगर मात्रै नराख्नका लागि बोटसँग रहनु पर्यो। पानी त्यो बगरमा कहिल्यै सुक्ने छैन, पानी जब बग्छ भरा भरा किनारामा लागिरहन्छ। त्यस कारणले प्रभु येशु बोट हुनुहुन्छ, हामी हाँगा हौ, हामीले उहाँलाई छोड्नु हुँदैन। यो कुरालाई प्रष्ट पार्नलाई एबिसिडी 1, 2, 3, 4 म यहाँहरू माझ राखिरहेको छु। हिब्रु 1:8 भन्दछ, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। यस्तो पो भनेको छ त, परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। येशु परमेश्वर उद्धारक भन्यो भने, उहाँको जुन सिंहासन हो त्यो सिंहासन चाहिँ सदा सर्वदा रहिरहन्छ, र न्यायको राजदण्ड, न्याय गर्ने शक्ति, न्याय गर्ने अधिकार पनि उहाँमा नै छ। तपाईँको राज्यको राजदण्ड हो यो, त तपाईँको। अब यो कुरो हामी मत्तीको 28:18 पनि पाउँछौँ कि येशूले भन्नुभएको छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, चाहे यस धरातलमा होस् चाहे स्वर्गमा होस्, दुवै ठाउँको 3 त्रिलोक 14 भुवनकै अधिकार मलाई दिएको छ। अब मलाई दिएको छ भनेपछि सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ, न्यायको राजदण्ड पनि उहाँमै रहिरहन्छ। यस कारणले तपाईँ र मैले पाएको येशु चाहिँ हाम्रो राजाका राजा हुनु भएकाको निम्ति र स्वर्ग र पृथ्वीमा समस्त अधिकार पनि उहाँलाई नै दिएको भएको हुनाले हामी पनि उहाँकै हौ। हालेलुया। त्यसै गरी अर्को ठाउँ जान्छौँ, गलाती 4:4 भन्छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, वा एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। यो व्यवस्थाको अधीन भनेको एउटा व्यवस्थाले ल्याएका कुराकानी भित्रबाट प्रभु येशु दाऊदको वंशमा जन्मिनु भयो। तर मत्ती 5:17 भनिएको छ कि व्यवस्था पुरा गर्न आए, म व्यवस्थालाई उथल पुथल पार्न, व्यवस्थालाई लथालिङ्ग पार्न, व्यवस्थालाई छोड्न होइन, त्यसलाई करेक्सन गर्न आएको हुँ, त्यसलाई व्यवस्थित गर्न आएको हुँ, त्यसलाई सही तरिकाले चलाउनका लागि आएको हुँ। प्रभु येशू भन्नुहुन्छ मत्ती 5:17 कि व्यवस्था पुरा गर्न आए, वा व्यवस्थामा समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, वा एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। उहाँ व्यवस्थामा जन्मिनु भएको थियो र व्यवस्थालाई पुरा गर्दै गर्दै धार्मिकतालाई पुरा गर्नका लागि उहाँले बत्तिसमा पनि लिनुभयो। प्रभु येशूले बत्तिसमा लिने के कारण थियो र, किनकि त्यति बेला बत्तिसमाद्वारा नै सबै कुरो धार्मिकता देखा पर्दो थियो, अनि त्यही कुरालाई अप्नाउँदै अहिले पनि हामी आइरहेका छौँ। पिता पुत्र र पवित्र आत्माको नाममा पछाडि गएर येशूको नाममा पनि बत्तिसमा गराइएको छ। उहाँ व्यवस्थामा जन्मिनु भयो तर व्यवस्थालाई भङ्ग गर्न होइन, व्यवस्थालाई पुरा गर्नका लागि उहाँ येशू आउनु भएको हो। यही कुरो अर्को ठाउँ कसरी लेखिएको छ भने, पहिलो पत्रोस 2:22 भन्छ हामीलाई,
उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। झलक्क हेर्दा प्रभु येशु तपाईँ र म जस्तै मान्छे देखिनुहुन्छ। तपाईँ र मैले कतिचोटि बोलीमा, हेराइमा, सुनाइमा, इनाइमा हरेक कुरामा पाप गरेका छौँ होला, गल्ती गरेका छौँ होला, अपराधहरू गरेका छौँ होला, तर उहाँले कुनै पाप गर्नु भएन, उहाँको मुखमा कुनै छलको कुरा पाइएन, कालोपन कहिल्यै पाइएन। मुखमा एक कुरो, मनमा अर्को कुरो, बोली अर्कै कहिल्यै पनि गर्नु भएन। मनस्येकम् वचस्येकम् कर्मनेकम्, मनबाट एउटै, वचनबाट एउटै, व्यवहारबाट पनि एउटै काम गर्नुभयो। मनस्य वचस्य कर्मन्य दुरात्मन, मनमा एउ अर्कै कुरो, बोलीमा अर्कै कुरो, काममा अर्कै कुरो गर्ने व्यक्ति चाहिँ दुर्जन हो, त्यो चाहिँ खराबी गर्ने व्यक्ति हो, खराब गर्ने व्यक्ति हो। तर प्रभु येशु खराब गर्ने व्यक्तिमा पर्नुहुन्न। उहाँ त एउटै विचार, एउटै बोली, एउटै कर्तव्य गर्ने, पाप मुक्त गराउने एकजना प्रभु येशु मात्रै हुनुहुन्छ। आजको हाम्रो विषयमा त्यो हामीले सिकिरहेका छौँ। आज हाम्रो विषय छ कि पापबाट मुक्ति पाउने एउटै उपाय येशु ख्रीष्ट मात्र हुनुहुन्छ। हामी यो कुरालाई हेर्दै गर्दा अब मत्ती 22:41-45 जब फरिसीहरू भेला भएका थिए तब येशूले तिनीहरूलाई एउटा प्रश्न गर्नुभयो, ख्रीष्टको विषयमा तिमीहरू के ठान्छौ, ऊ कसको पुत्र हो? तिनीहरूले उहाँलाई भने, दाउदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन्? उनी भन्छन्, परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। यदि दाउदले उसलाई प्रभु भन्छन् भने ऊ कसरी तिनको पुत्र हुन सक्छ? यहाँ ख्रीष्टको विषयमा दाउदसँगको संवाद भएको कुरालाई प्रभु येशूले यो कुरो उठाउँदै हुनुहुन्छ। तिमीहरू चाहिँ के भन्छौ? फरिसीहरूलाई, सदुकीहरूलाई सोधिएको प्रश्न, ख्रीष्टको विषयमा तिनीहरूलाई सोध्दै हुनुहुन्छ, तिमीहरू के ठान्छौ, ऊ चाहिँ को हो, मानिसको पुत्र को हो? तिनीहरूले उहाँलाई भने, दाउदका पुत्र। उनी त को हुन्? दाउदका पुत्र हुन्। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पायो उसलाई प्रभु भनी कसरी पुकार्न सक्छ? यदि दाउदकै पुत्र हो भने दाउदले कसरी प्रभु भन्न सक्छ आफ्नो पुत्रलाई, आफ्नो छोरालाई? परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिनँ। तपाईँ र मलाई हामीसँग आएका शत्रुताहरू, शत्रुभावहरू, कठिनका कुराहरू, बोझका कुराहरू, शैतानी कुराहरू, अपराधिक कुराहरू, शत्रुका कुराहरू, यी सबै कुराहरू जबसम्म पैताला मुनि म राख्दिनँ, तबसम्म यहाँबाट उठेर गइसके पछाडि उहाँ पिता परमेश्वरको दाहिने बाहुलीपट्टि रहेर हामी माथि आशीर्वाद गरिरहनु भएको छ। यदि दाउदले उसलाई प्रभु भन्छन् भने ऊ कसरी तिनको पुत्र हुन सक्छ? यदि पुत्र हो भने त्यसो भन्नै सक्दैन दाउदले, तर उहाँ त कसको पुत्र हो? परमेश्वरको पुत्र हो। र अघि नै हामीले सिक्यौँ, येशु भन्नु नै परमेश्वर उद्धारक हुनुहुन्छ। सुसमाचारको र परमेश्वरको पुत्रको विषयमा भन्नु पर्दा, जो दाउदको सन्तानबाट मानिसको रूपमा येशु जन्मनु भयो अनि कलवरी क्रुस हुँदै मरेर मृत्युबाट फेरि जीवित भई पवित्र शक्तिद्वारा परमेश्वरको पुत्र कहलाइनु भयो, हो उहाँ नै हाम्रा प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। यो कुरो प्रभु येशु ख्रीष्ट कलवरी क्रुसमा मरेर अनि फेरि गाडिएर पछाडि बौरी उठेको कुरालाई हामी हेर्छौँ Romans 1:3-4 प्रभु येशु को हुनुहुन्छ भन्ने कुरालाई हेर्दैछौँ। आज हामी यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो। सुसमाचार भनेको के हो? गुड न्युज। गुड न्युज चाहिँ कसरी भयो? किनकि परमेश्वरको पुत्र गोठमा जन्मिनु भयो अनि उहाँ उद्धारक बन्नुभयो, हामी सबैको पापलाई क्षमा गर्नुभयो, यी सबै कुराहरू, अन्तिममा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो अनि उहाँले हामीलाई सल्लाहकार पठाउनु भयो, पवित्र आत्मा पठाउनु भयो। यो चाहिँ सु भनेको राम्रो, समाचार भनेको न्युज, गुड न्युज। जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो,
दाऊदको वंशबाट शारीरिक रूपमा जन्म भएको थियो। नम्बर चार इम्पोर्टेन्ट छ, येशु ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। ख्रीष्ट येशु हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। यो सबै शब्द इम्पोर्टेन्ट छ। जतिवटा शब्द चारमा, यो रोमी एकको चारमा राखेको शब्द छ, सबै इम्पोर्टेन्ट छ। येशु ख्रीष्ट भनेको परमेश्वर उद्धारक हुनुहुन्छ, ख्रीष्ट भनेको अभिषिक्त व्यक्ति येशु नै हुनुहुन्छ। जो को भनी हाम्रा प्रभु हुनुहुन्छ, उहाँ चाहिँ को हो त भन्दाखेरि मरेकाबाट बौरी उठ्नु भयो, पुनरुत्थान हुनुभयो, अनि उहाँ पुनरुत्थान भएर हामीलाई पनि मरेकोबाट जीवित तुल्याउनु भयो। अनि उहाँ कस्तो हुनुहुन्छ भने कहिल्यै पाप गर्नु भएन, उहाँ पवित्रतामा हुनुहुन्थ्यो। उहाँ पवित्रतामा हुनुभएको कारणले आत्मा अनुसार शक्तिमा परमेश्वरले पुत्र भनेर उहाँलाई ठहराउनु भयो। हालेलुया। किन पुत्र भनेको परमेश्वरले भन्दा यी जम्मै कुराहरूले परिपूर्णता पाएको हुनाले प्रभु येशु परमेश्वरको पुत्र, मानिसको पुत्र भनेर हामी चिन्दछौँ, जान्दछौँ। त्यस कारणले गर्दाखेरि अब हामी अर्को ठाउँबाट हेर्नेछौँ, यहाँ येशु ख्रीष्टद्वारा जसले येशु ख्रीष्टमा आउँदछ उसले चाहिँ नजिक आउनेहरूलाई सदैव उद्धार गर्न सक्नुहुन्छ। प्रभु येशुको नजिकमा जो आउँछ, प्रभु येशुलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गर्दछ, स्वीकार्दछ, उसलाई चाहिँ के गर्नुहुनेछ? छुटकारा, शान्ति, आनन्द, चङ्गाई सबै कुरो दिनुहुँदछ। यहाँ के लेखेको छ? येशु ख्रीष्टद्वारा परमेश्वरको नजिक आउनेहरूलाई सदैव उद्धार गर्न सक्नुहुन्छ। जो व्यक्ति येशु ख्रीष्टद्वारा उहाँको नजिकमा आउँदछ उसलाई उद्धार गर्न सक्नुहुन्छ। नजिकमा आउँदैन भने उसलाई उद्धार हुन सक्दैन। आउनु पर्यो नि, माग्नु पर्यो नि, ढकढकाउनु पर्यो नि, प्रार्थना गर्नु पर्यो, निवेदन गर्नु पर्यो, उसले पाउनेछ। हालेलुया। अब हामी वचनमा हेर्नेछौँ, तपाईँ हिब्रु 7:25 हेर्न सक्नुहुन्छ। यो कुरो प्रष्ट त्यहाँ लेखिएको छ, फलस्वरूप भनेको त्यहाँ वचनमा देख्नुहुन्छ। फलस्वरूप एज अ रिजल्ट उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। हालेलुया। उहाँद्वारा भनेको येशु ख्रीष्टद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। तपाईँ र मेरो निम्ति प्रार्थनामा परमेश्वरमा निवेदन गरिदिनका लागि प्रभु येशु जहिले जीवित, जहिले तत्पर, जहिले पनि हाम्रो निम्ति मध्यस्थता भएर खडा भइरहनुहुन्छ। तपाईँहरूलाई मैले एकचोटि राखेको थिएँ, मैले जिग्मी सिङ्गे वाङचुकलाई भेट्न जानु पर्दाखेरि म केडी भण्डारी काहीँ सोधै जान सक्दिनँ थिएँ। बिचमा एउटा जिम्पोन छ, जिम्पोनलाई भेटेर मात्रै म जिग्मे सिङ्गे वाङचुकलाई भेट्न सक्थ्यो। जिम्पोनसँग धाउँदा धाउँदा 3 महिना पछाडि लाइन लागे पछाडि बल्ल जिग्मे सिङ्गे वाङचुकलाई भेटेर उहाँले मलाई महिनाको पढ्नका लागि 300 रुपियाँ खर्च दिनुभएको थियो, अनि मैले पढेको थिएँ। भनेपछि एउटा संसारको, एउटा देशको, एउटा राजालाई भेट्नका लागि बिचमा एउटा मान्छे हुँदो रहेछ, त्यसद्वारा मात्रै राजालाई भेट्न सकिँदो रहेछ, त्यही पनि धेरै समय कुर्दा कुर्दा। यहाँ त सजिलो रहेछ त, जसले प्रभु येशूमा आउँछ उसलाई सदा सर्वदा प्रभु येशू तत्पर हुनुहुन्छ। प्रार्थना गर्दिन हाम्रा कुरा पुर्याइदिनका लागि तत्पर, मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव, सदैव भने चाहिँ छुटेन है अलिकति पनि, सदैव जीवित रहनुहुन्छ। हालेलुया। त्यसकारण तपाईँ र म उहाँद्वारा उद्धार पाएकाहरू, प्रभु येशूले हाम्रो सबै कुरो सुन्नुहुन्छ, चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, बचाउनुहुन्छ, हरेक अप्ठ्यारा परिस्थितिबाट, बोझबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरालाई हामी विश्वासका साथ अगाडि बढौँ, अगाडि बढौँ। अब यी सबै कुरालाई हामी पहिले यसैयाको पुस्तकमा यसैया अगमवक्ताले भनेका कुरालाई हामी हेर्नेछौँ, यसैया 57:15-19। किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च
उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो उहाँ भन्नुहुन्छ। यहाँ कतिवटा कुराहरू छन्, सदा सर्वदा अघि मात्र पनि आयो, सदा सर्वदा जीवित हुनुहुने को प्रभु येशु उहाँ उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो। येशु पवित्र किनकि उहाँले कहिल्यै पाप गर्नु भएन, अघि नै आयो र उहाँ भन्नुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। जो व्यक्ति आत्मामा पश्चातापी छ, एकदम सेवकाईको निम्ति लागि पर्छ, पश्चाताप पर्छ, समयमा झुट्छ, एकदम नम्रतामा रहन्छ, त्यस्ताका लागि पनि हो, त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। म सधैँ दोषी ठहराउने छैन र म सधैँ क्रोधित हुने छैन। यदि म क्रोधित भए, दोषी भइरहे है भने त म परमेश्वर भएको के काम हो र, नत्र त मेरो सामुन्ने के हुनेछ त, मानिसको आत्मा शिथिल हुने थियो। यदि म क्रोधित भइरहने हो, दोषी भइरहने हो, त्यस्तै गरिरहने हो भने मानिसको आत्मा के हुनेछ, शिथिल हुने थियो। मैले सृष्टि गरेको मानिसको सास सकिने थियो, मैले सृष्टि गरेको मानिसको सास हिम्मत सकिने थियो, मैले सृष्टि गरेको मानिसको हिम्मत सकिने थियो, तर मैले त्यसो गर्दिन किनभने म परमेश्वर, म येशु हुँ, म परमेश्वर उद्धारक हुँ। त्यसको अब सत्रले त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ, मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ। एक समय त्यसो पनि गरेको थिएँ किनकि ऊ सतर्कतामा आउला कि राम्रो काम गर्ला कि भनेर, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो, अटेरी गरिरह्यो। हामी पनि कतिजना त्यस्तै अटेरी छौँ नि, कहिलेकाहीँ हामीलाई केही कुरोहरू अप्ठ्यारो तलमाथि देखा पर्छ होला, त्यसैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो। मैले त्यसका चालहरू देखेँ, हरेक प्रकारले चल्यो, गल्ती गरिरह्यो, मेरो समीप आउन चाहेन, अल्छी गरिरह्यो, सेवासँग त्यहाँ पनि समयमा आएन। मैले त्यसका चालहरू हेरिरहेँ, देखिरहेँ, बुझिरहेँ, तर त्यसलाई म निको पार्दैछु, तर पनि त्यो मेरो सन्तान हो, त्यसले मलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन घोषणा गरेको छ, त्यो मेरो सन्तान हो, त्यस कारण म त्यसलाई के गर्नेछु, निको पार्नेछु। मानसिक रोग, आत्मिक रोग, शारीरिक रोग, सबै रोगहरू म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु हातमा समातेर। यदि ऊ आउँदैन भने पनि म त्यसलाई समातेर मेरो राज्यमा कसरी हिँड्नु पर्छ भन्ने कुरो म शिक्षा दिनेछु, म डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। हेल्प गएर अबदेखि यसो नगरे, समयमा आइज, उपस्थित हो, सेवा सङ्गतिमा जुटिर परमेश्वरको उपस्थितमा रह, प्रार्थना गरेर, परमेश्वर नै उद्धारक हुनुहुन्छ, यो तैँले बुझ भनेर म त्यसलाई डोर्याउनेछु र सान्त्वना पनि दिनेछु। इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई यो सबै कुराहरू किन गरेको भन्दा, त्यसको दुःखी जब हृदय बन्छ त्यसले परमेश्वरलाई पुकार्नेछ, विलाप गर्दै पुकार्नेछ, मुखमा प्रशंसा उत्पन्न गराउनलाई। टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति, परमप्रभु भन्नुहुन्छ म तिनीहरूलाई निको पार्नेछु। फेरि अन्तिममा फेरि एउटा शब्द छ, म तिनीहरूलाई निको पार्नेछु। तपाईँ र म शारीरिक अवस्थामा अहिलेको भाइरसको कारण भन्दा पनि अझै ठुलो ठुलो रोगहरू हाम्रो बादमा होला, मानसिक रोगहरू होला, तनाव होला, दुष्ट्याइ भइरहेको होला, थिचो मिचो भइरहेको होला, आफ्नै भाइ बन्धुमाथि आक्रमणहरू भइरहेको होला, एउटा देशले अर्को देशलाई गाँझिरहेको अवस्था होला, एउटा विश्वासीलाई अर्को अविश्वासीले केही भनिरहेको होला, विश्वासी विश्वासीको बिचमा नि झडप भइरहेको होला, आदि त्यति धेरै कुरामा शान्ति। टाढा र नजिक बस्ने दुवैलाई, चाहे टाढा हुन् चाहे नजिक हुन्, म दुवैलाई शान्ति होस् भनेर म भन्दछु, शान्ति, परमप्रभु भन्नुहुन्छ म तिनीहरूलाई निको पार्नेछु। यो निको पार्नेछु भन्ने बित्तिकै रोग मात्रै होइन, धेरै कुराबाट म के गर्नेछु,
निको पार्ने छु। अब यी सबै कुरालाई हेर्दै गर्दा हामी हेर्ने छौँ दोस्रो कोरन्ती 9:15 उहाँको वर्णन गर्न नसकिने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद हो। माथिदेखि हामीले सिक्दै आयौँ दाउदको वंशमा मानिसको रूपमा परमेश्वरको पुत्र येशू जन्मिनु भयो। येशू परमेश्वर उद्धारक हुनुहुन्छ र परमेश्वर पिताले आफ्नो पुत्रद्वारा गरिएका कामहरू हामीमाथि खन्याउनु भएको छ अनि पवित्र आत्मा हामीमाथि खन्याएर हामीले पाएका सुख सुविधा शान्ति चङ्गाई सबै कुराको लागि र सबै कुरा हुँदा हुँदै कोही कोही बेला हामी उहाँसँग टाढिन्छौँ, कोही कोही चोटि हामी उहाँसँग नजिकमा रहन्छौँ। चाहे टाढामा होस् चाहे नजिकमा होस् जस्तै अवस्थामा भए तापनि उहाँ हामीलाई शान्ति भन्नुहुन्छ अनि म तँलाई निको गर्नेछु तिमीलाई म निको गर्नेछु भनेर चाहिँ परमेश्वर चाहिँ हाम्रो लागि जहिले पनि हाम्रो निवेदन हाम्रो प्रार्थनालाई सुनिरहनका लागि जहिले पनि जीवित हुनुहुन्छ भन्ने कुरालाई पनि अघि हामी सिकिरहेका छौँ। यस्तो जीवित रहिरहने परमेश्वरको निम्ति हामी के गरौँ धन्यवाद दिउँ। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद हो। अवर्णनीय वरदानको लागि उहाँले दिनुभएको सित्तैमा दिनुहुने सबै कुरा सित्तैमा दिनुहुने परमेश्वरलाई हामी के गरौँ धन्यवाद दिउँ धन्यवाद दिउँ। मैले अघि रुवाईमा भनेको थिएँ पापबाट मुक्ति चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। यस संसारको सारा बोझ उहाँले नै लिनुहुन्छ। येशूको अर्थ परमेश्वर उद्धारक हुनुहुन्छ बुझौँ। भोटमा हाँगारो भइरहनाले येशू चिनिनुहुन्छ। पापबाट मुक्ति चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। तपाईँ र मैले आजको वचनबाट धेरै कुराहरू सिकेका छौँ धेरै कुराहरू बुझेका छौँ कि पापबाट मुक्ति चाहिँ येशू ख्रीष्टले मात्रै दिनुहुन्छ। यस संसारका सारा बोझ पीर मार्क रोग बिमार सबै उहाँले लिनुहुन्छ किनकि येशू नै को हुनुहुन्छ परमेश्वर उद्धारक हुनुहुन्छ। आजको सिङ्गो वचनलाई मैले यो चार लाइनमा राखेको थिएँ साथसाथै येशू बोट हुनुहुन्छ। येशू बोट हुनुहुन्छ नि हामी हाँगा हौ बोटमा रहन सक्यौँ भने सारा संसारलाई हामी हाँगामा फल फलाएर अरूलाई पनि येशू चिनाउन सक्नेछौँ र येशू चाहिँ उद्धारक हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ पाप क्षमा गर्ने एकमात्र प्रभु हुनुहुन्छ भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जहाँ जहाँबाट पनि सुनिरहनु भएको छ सबैलाई तपाईँहरूलाई परमेश्वर प्रभु येशूको परमेश्वरको आशिष सदा बनिरहन सकेको जय मसीह। अवश्य होला हामी फेरि पनि ताली बजाएर हामी धन्यवाद दिन्छौँ।